नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले खसीको टाउकोको सुप बनाउने स्पेसल तरिका लिएर आएको छु। हजुरहरूलाई आज म खसीको टाउकोको स्पेसल सुप बनाएर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यहाँ 1 केजी खसीको टाउको लिएर आएको छु। हामीले जाडो मौसममा खसीको टाउकोको सुप बनाएर खाने गर्छौँ र यो जहिलेसुकै खाँदा पनि हुन्छ, तर विशेष गरेर हामीले जाडो समयमा यसको सुप खान्छौँ। सुपलाई लाग्ने मसलाबाट सुरु गरौँ। मसला मैले यहाँ धनियाको दाना 1 चम्चा, सुकमेला आधी चम्चा, मैले सिनामोन 3 टुक्रा, एउटा अलिकति जायफल लिएको छु र जिराको दाना 1 चम्चा र मैले केही लौङ्गको टुक्रा लिएको छु। मैले त्यस्तै 2टा तेजपत्ता, एउटा स्टार एनिस र थोरै मेस लिएको छु। सुरुमा मैले प्याजलाई स्लाइस काट्ने छु, हाफ गरेर। आज मैले कुनै पनि रेडिमेड मसला युज गर्ने छैन। मैले एउटा कराई बसालेर लगभग 2 चम्चा जति यसमा तेल राखेको छु। यो तोरीको तेल हो र मैले थोरै 12-15 दाना जति मेथी पुर्याएको छु यसमा। त्यसपछि मैले यसमा तेजपत्ता, मेस र स्टार सिड एकैचोटि राख्ने छु। अघि चप गरी राखेको प्याज राख्नु पर्दछ। अब प्याजलाई हामीले गोल्डन ब्राउन हुने गरेर भुट्नु पर्दछ। हामीले प्याज भुट्दा चाहिँ लो फ्लेम गर्नु पर्दछ आगोको। त्यसपछि अब हामीले यसमा मासु राखौँ। मासु राखेर पनि हामीले लो फ्लेममै भुट्नु पर्दछ। एकछिन लो फ्लेम, त्यसपछि मिडियम गर्नु पर्दछ। साह्रै लो फ्लेममा हामीले मासु भुट्यौँ भने मासुबाट पानी निस्कन्छ। उता मासु पाक्दै गर्छ, यता हामी मसला रेडी गरौँ। मसलामा अघिको सबै मसला मैले मिक्सरको जारमा राखेर पिसेको छु। त्यस्तै मैले अदुवाको टुक्रा र लसुनको टुक्रा पनि राखेको छु र सुकेको खुर्सानी र थोरै मरिचको पाउडर पनि मैले यसमा राखेको छु र अलिकति पानी राखेर यसलाई हामीले फाइन पेस्ट गराउनु पर्दछ। मैले कुनै पनि बजारको प्याकेटको मसला युज गर्दिनँ। यो मेरो स्पेसल रेसिपी हो मसला। मैले सधैँ मासु पकाउँदा यही मसला युज गरिराखेको हुन्छु। मासुलाई चाहिँ हामीले सानो फ्लेममा राम्रोसँग भुटेर पकाउनु पर्दछ। अब यसमा बेसार थोरै राखौँ, आधी चम्च। 1/3 टिस्पुन मैले काश्मिरी मिर्च पनि यसमा एड गरेको छु र एकचोटि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। र अघि पिसेको मसला मैले यसमा एड गरेँ। अब मसला राखेर चाहिँ हामीले आगोको फ्लेम लो गराउनु पर्दछ, नत्र पिँधमा मसला टाँसिन्छ। अब आफ्नो स्वाद अनुसार नुन राख्दै जानु होला र एकचोटि राम्रोसँग फेरि यसलाई मिक्स गर्नु होला। मैले थोरै धनिया पनि यसमा एड गरेको छु। धनियाले के हुन्छ भने हाम्रो मसलासँगै धनिया भुट्नाले मासुको भित्र भागसम्म हाम्रो धनियाको फ्लेभर आउँछ। हामीले मासुलाई चाहिँ राम्रोसँग भुट्दै पकाउनु पर्दछ सानो आगोमा। हाम्रो मसला राम्रोसँग भुटिसकेपछि मासुको टेस्ट निकै स्वादिलो आउँछ। मासु राम्रोसँग भुटिसकेको छ। अब मैले यसमा थोरै पानी राख्छु। पानी चाहिँ हामीले सुरुमा अलिक कम राख्ने र पछि सिटी लगाइसकेपछि निकालेर हामीले पानी एड गर्न सक्छौँ र करिब 2 जति मैले यसमा सिटी लगाइदिन्छु। हाम्रो मटन राम्रोसँग पाकिसकेको छ। यसलाई एकचोटि राम्रोसँग मिक्स गरेर हजुरहरूले फेरि यसमा आवश्यकता अनुसार पानी एड गरेर फेरि पकाउन सक्नुहुनेछ। र मैले धनिया थोरै बाँकी थियो अघि, त्यो राखेको छु र यसलाई एकचोटि फेरि मैले उमाल्ने छु। बाँकी रहेको सबै धनिया राखेर यसलाई मैले एकचोटि फेरि उमालेको छु। अब मैले यसमा अन्तिममा जायफल कोरेर थोरै राख्ने छु। हामीले जायफल चाहिँ अन्तिममा राख्दा राम्रो हुन्छ, किनभने जायफल सुरुमै राख्नाले हाम्रो मासु बढी गल्ने सम्भावना ज्यादै हुन्छ। जायफलले मासु गलाउने काम गर्दछ। मटन रेडी भइसकेको छ सर्भको लागि। हजुरहरूले घरमा एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला र कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला।
अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर अवश्य आउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि नयाँ भिडियोको साथ पक्कै उपस्थित हुनेछु। धन्यवाद।